श्री पञ्चमीको अवसरमा राजधानीको बुढानीलकण्ठ कपनमा रहेको पानियर स्कुलमा विद्याकी खानी माता सरस्वतीको पूजा आराधना गर्दै अक्षारम्भ आयोजना गरियो। ससाना नानीहरूले सेतो बोर्डमा लेख्दै अक्षारम्भ गरेका थिए। सो अवसरमा ब्राह्मणले टीका तथा प्रसाद लगाइदिँदै विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक प्रगतिको कामना गरेका थिए। त्यस्तै स्कुलका शिक्षिकाहरूले पनि विद्यार्थीहरूलाई टीका र प्रसाद लगाइदिँदै उनीहरूको उज्जवल भविष्यका लागि शुभकामना दिएका थिए। स्कुलका संस्थापक प्रिन्सिपल राजन श्रेष्ठले श्री पञ्चमीको अवसरमा विविध कार्यक्रमसहित विद्यार्थीहरूको निःशुल्क भर्ना समेत गरिएको जानकारी दिनुभयो। आज निःशुल्क भर्ना तथा अक्षरारम्भ कार्यक्रम पनि भएको छ। त्यसै गरी विशेष गरी चाहिँ हाम्रो अभिभावक र छरछिमेकमा रहनुभएका व्यक्तित्वहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य चेक जाँचको पनि आज व्यवस्था गरिएको छ र पाइनियर पब्लिक स्कुलको आज अब दोस्रो सेसन चाहिँ विभिन्न कल्चरल प्रोग्राम चिट्ठा प्रोग्राम चाहिँ हामीले चाहिँ यहाँ आयोजना गरेर भव्य रूपमा चाहिँ सरस्वती पूजा चाहिँ समापन गर्न गइरहेका छौँ। अभिभावकहरूको पनि बाक्लो उपस्थिति रहेको कार्यक्रममा स्वास्थ्य परीक्षण पनि गरिएको थियो। सो अवसरमा सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरियो। पाइनियर स्कुलले सैद्धान्तिक ज्ञानसँगै बेला बेलामा यस्ता कार्यक्रमहरू समेत आयोजना गर्दै आएको छ।